कुल्फी कसरी हो? कुल्फी 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्छ? कहाँ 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 बेच्नुहुन्छ हजुरले? यसरी यो ब्यागमा बेच्नु हुँदो रहेछ, के हो यो? आइस बक्स हो। आइस बक्स हो हजुरले? समाउनु न एकचोटि यहाँ सबैलाई देखाइदिनु। यसमा चिसो रहन्छ। चिसो रहन्छ। ए, यो बिहान कति बजी हिँड्नुहुन्छ? म 10 बजे स्कुल गर्छु। 10 बजेदेखि कति बजीसम्म बेच्नुहुन्छ? बेलुका अब कहिले छिटै सिद्धिन्छ, अब 2 लट सिद्धिन्छ, अब 6 बजे 5 बजे सिद्धिन्छ। यो तपाईँले हातैले बेच्ने हो यो? कोही बेला 7 बजे पनि बज्छ है। अनि हजुरले, मैले यो ठाउँमा सुनिरहेको हुन्छु, एकदम मिठो गीत गाएर बेच्नुहुन्छ नि, त्यो के हो यो? कसले सिकाइदिएको जस्तो चाहिँ? यो त कसैले सिकाएको होइन, म आफै अब खै एकचोटि भनिदिनु त हाम्रो दर्शकलाई। बेच्दै हिँड्दाखेरि नै अब मलाई कुल्फी दिनु न पहिला, तिनवटा दिनु होइन? तिनवटा कति पैसा हो? तिनवटाको 45 रुपियाँ हो। 45 रुपियाँ? ल तिनवटा दिनु त। योभन्दा चिसो छ, सबैभन्दा मिठो छ, हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको, अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ। बोकेको किन लाग्ने रे? बोक्दा गाह्रो हुन्छ, अनि गीत गाउँदा पनि गाह्रो हुन्छ, दिनभरि हिँड्नुपर्छ, घामले डढ्छ होइन, खुट्टा दुख्छ, घाँटी सुक्छ, अनि प्रचार गर्नै पर्यो, अलिकति घाँटी गाह्रो हुन्छ नि त, त्यही भएर 15 रुपियाँ पर्छ। ए, भनेपछि तपाईँले के पैसा चाहिँ बोकेको लाग्ने, अनि पैसा नलाग्ने चाहिँ के हो? हाँसेको नाचेको डिस्काउन्ट गरेको छु, पसिना आएको, धुलो खाएको, हिलोमा हिँडेको, कोही कोही बेला हिलोमा डुब्नु पर्छ, त्यो खेतबाट हिलो भन्ने हुन्छ। हो, यहाँको नाम के भन्नुभयो अरे? मेरो मनकुमार राई हो। मनकुमार राई हो, कहाँ बस्नुहुन्छ? म जोरपाटी बस्छु। जोरपाटी? अनि तपाईँले अघि त्यो पैसा लाग्दैन भन्नुभएको थियो नि, त्यो भन्ने स्टाइल कस्तो राम्रो लाग्यो हाम्रो दर्शक हेर्नु त। 1 सेकेन्डमा यहाँ 128 जनाले हेर्दैछन् भर्खरै, अझै बढ्छ यो। यहाँ देश विदेशमा थुप्रैले हेर्दैछन् होइन? एकचोटि अघि तपाईँले त्यो बेच्ने तरिका छ नि, त्यो भनिदिनु न। अब प्रचारै भन्नुपर्दाखेरि हिउँभन्दा चिसो छ, सबैभन्दा मिठो छ, हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको, अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ, त्यही भएर 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्यो भनेर मन पनि नदुखाउनुहोस्, गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस्। घामले डढ्दै, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, अनि बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु, खुसी भएर खानुहोस्। कुल्फी नखाए पनि केही गुनासो छैन, मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ, अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। जो हाँस्छ जो नाच्छ त्यो धेरै बाँच्छ। धेरै बाँच्छ भने धेरै बाँच्ने त होइन, 2-4 वर्ष आयु चाहिँ लम्बिन्छ है। तपाईँ नाच्नुहुन्छ नि कुल्फी बेच्दै? अब त्यो पनि म नाच्छु है। आयो कुल्फी, आयो कुल्फी, आयो आयो कुल्फी, आयो हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ, के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी, आयो हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी, आयो आयो कुल्फी, आयो हिउँभन्दा चिसो हो, सबैभन्दा मिठो, आयो कुल्फी, आयो हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी, आयो आयो कुल्फी, आयो कुल्फी खाएर पैसा दिन भने समय दिन्छु जुल्फी, आयो कुल्फी, आयो आयो कुल्फी, आयो। अनि यो यो नाच्ने तरिकाले चाहिँ कुल्फी खाइदिए जस्तो लाग्छ कि साँच्चै गर्मीबाट कुल्फी खाइदिए जस्तो लाग्छ मान्छेले? अब एक त गर्मी पनि हो, एक त अब नाच हेरेर रमाइलो गरेर पनि हो। हो, एक अब हाँसेपछि, अब हाँस्यो भने, नाच्यो भने अरू पनि हाँस्छन्। यो कति रुपियाँमा किन्नुहुन्छ हजुरले? मेरो 9 रुपियाँ। 9 रुपियाँ पर्छ? ए, भनेपछि बिहानदेखि साँझसम्म बेच्नुहुन्छ यसै गरी? बेच्छु। कति कमाइ हुन्छ भन्न मिल्छ हाम्रो सबैलाई हेर्ने मान्छेलाई? यो किनकि यो तपाईँबाट केही सिकुन होइन, तपाईँले यो बिहानदेखि यसरी बोक्नुहुन्छ, हेर्ने मान्छेले पनि यसरी पनि व्यापार गर्न सकिन्छ है भनेर चाहिँ, यही व्यापार त नगरून् कि अब यहाँलाई घाटा लाग्ला, अरू मान्छेले सिक्नु सिक्न पाइन्छ होइन। व्यापार गरे पनि अब यत्रो ठाउँ छ, म नयाँ बस्ती अलिकति मात्रै भ्याउँछु, अब यत्रो
संसार छ यत्रो संसारमा कति जनालाई रोजगार होला हो नि ए भनेपछि जस तपाई यसरी नै कति वर्ष भयो मैले खासै त बेचेको त यही मौसी देखि नै ए जस तपाईको बेच्ने तरिका चाहिँ राम्रो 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 छ बेच्ने तरिका चाहिँ राम्रो अब राम्रै भन्नु पर्यो हाँस्दै नाच्दै बेच्नु हुन्छ है ल यो 45 रुपैयाँ हैन त ल 45 रुपैयाँ हजुरले लिनु हैन अब नाच्दै चट्ट गाउँदै यो पैसा लिनु अब घाम लाग्यो भने चाहिँ मज्जाले राम्रो जान्छ त्यो भएर त्यही 1600-1800 सम्म कमाइ हुन्छ एक दिनमा घाम लाग्यो भने चाहिँ फेरि पानी पर्यो भने अलिक कमै हुन्छ हो यहाँको नाम के भन्नुभयो अरे मेरो मन कुमार राई हो ल मन कुमार राईबाट चाहिँ हाम्रा दर्शकहरूले हामी सबैले चाहिँ केही सिक्नुपर्छ यसरी पनि व्यापार गर्न सकिन्छ होइन भन्ने चाहिँ यो एउटा त्यसको लागि एउटा प्रेरणा तपाईँ प्रेरणाको प्रेरणादायी व्यक्ति जस्तो लाग्यो क्या मलाई किनभने यो तपाईँको जुन तरिका छ त्योबाट चाहिँ हामीले केही सिक्नुपर्छ भन्ने हिसाबले मलाई लाइभ गर्न मन लाग्यो यहाँले हामीसँग बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ अनि यसरी नै काम गर्न चाहने अथवा यसरी काम गर्ने मेहनत गरेर खाने मान्छेलाई के भन्नुहुन्छ अब म के भन्छु भने अरूलाई अब त्यस्तो नि आफ्नो पसिना बगाएर खाएको चाहिँ सन्तुष्ट हुन्छ नि अरूलाई नलुट्नुहोस् कसैलाई मन नदुखाउनुहोस् कसैको मन दुखाएर अब त्यो चोर मेरो भन्नुको अर्थ चोरेर ढाँटेर नखानु मेहनत गरेर आफ्नो परिश्रम पसिना बगाएर जे काम गरे पनि केही काम गर्नुपर्छ मैले भनेको छैन होइन यो काम गरे पनि ठिकै छ अरू काम जेसुकै काम गरे तापनि तपाईँहरूले आफ्नो पसिना मिहिनेतको फल खानुहोस् यही भन्छु परिश्रम गर्नु हजुरलाई धन्यवाद अब चट्ट नाच्दै तपाईँले जुन तरिकाले जानुहुन्थ्यो नि म खिच्दै बस्छु तपाईँ नाच्दै गइदिनु है यहाँको व्यापार आउँछ फर्स्ट हाउस हाम्रो शुभकामना ल तपाईँको गाउने नाच्ने स्टाइलले चट्टो डान्स गयो कुल्बी गयो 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 कुल्बी गयो